कविता जति लेखिन्छ त्यति धेरै किनेर पढ्ने पाठकको सङ्ख्या चाहिँ कम छ। एउटा लेखक भनेको उसले आर्थिक स्रोत सङ्कलन गर्नको लागि मात्रै लेख्दैन, लेख्न पनि हुँदैन, उसले समाजको हितको लागि लेख्ने हो। त्यस हिसाबले पनि त्यो आर्थिक रूपमा त्यसको प्रतिफल प्राप्त होस् या नहोस्, लेखकले कविले त्यो लेख्ने क्रम चाहिँ जारी हुनुपर्छ जस्तो मलाई। कविता पढ्नुको अर्थ त्यो श्रोता अथवा त्यो पाठक अथवा त्यो दर्शकले उसँग भइरहेको विद्यमान उसको चिन्तन, विद्यमान बौद्धिक क्षमता र विद्यमान विचारमा अलिकति भए पनि त्यो कविताले परिवर्तन ल्याउन सक्यो भने मात्रै त्यो कविता सफल हुन्छ जस्तो मलाई लाग्छ। तिम्रो सामु पेश गरिरहेछु एउटा निवेदन कि आँखाको सत्यलाई नगरियोस् नाटकमा रूपान्तरण। सबैभन्दा पहिलो जिम्मेवार त लेखक आफै, स्रष्टा आफै हो। किनभनेदेखि पहिलो कुरो त मैले यो विश्वका सबै मान्छेको लागि सिर्जना गर्न सक्दिनँ, त्यो कुरा मैले बुझ्नुपर्छ। किनभने मैले गरेको सिर्जना सबैलाई मनपर्छ भन्ने पनि छैन, मन पराउन पनि पराउनुहुन्न सबैले। प्रतीक र बिम्बहरू हुँदैमा कविता जटिल पनि हुँदैन। किनभने कविता जसरी कुनै मान्छेले म अझ राम्रो देखिनु छु भनेर गहना लाउन सक्छ नि त, होइन? गहना लाउन सक्छ, त्यो गहना नलाउँदा पनि ऊ मान्छे त हो नि। र त्यो लाउँदाखेरि उसले अरूले पनि राम्रो देख्लान्, अथवा ऊ आफैले मैले चाहिँ अलि राम्रो भएको छु, म सुन्दर भएको छु भन्ने महसुस होला, अथवा मलाई अभिव्यक्त कसरी गर्ने भन्ने कुरो उसले त्यो कुरा उद्देश्यले लगाउला। तपाईं अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला। नमस्कार, तरङ्गको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। यो आवाज आस्माको हो। सारङ्गी टिभी मार्फत हामीलाई हेरिराख्नु भएको छ, यतिखेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। हामी यहाँहरूको साथले नै अगाडि बढिराखेका छौँ। आज हामीसँग एकजना स्रष्टा हुनुहुन्छ, वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोर आजका हाम्रा पाहुना हुनुहुन्छ। उहाँले 16वटा कृतिहरू प्रकाशित गरिसक्नु भएको छ, प्रकाशित भइसकेका छन् उहाँका कृतिहरू, जसमा 10वटा कविता सङ्ग्रह र अरू चाहिँ नियात्रा र दर्शनको किताब उहाँले प्रकाशन गर्नुभएको किताबहरू हो, पाठकलाई दिनुभएको किताबहरू हो। र आज म उहाँसँग साहित्यकै बारेमा कुराकानी गर्छु। हामी सँगै रहनुहोला। सर, मैले हजुरलाई स्वागत गर्छु कार्यक्रम तरङ्गमा। धन्यवाद आस्मा बहिनी। तपाईँसँग धेरैवटा टेलिभिजन च्यानलहरूमा र धेरैवटा कुराकानी गरिसकेपछि आज यो तरङ्ग कार्यक्रममा फेरि कुरा गर्ने मौका दिनुभएको छ। यसको लागि म तपाईँ र नवीन भाइप्रति पनि आभारी छु। हजुर, हस् सर, म अलिकति यहाँलाई यहाँको अहिले अर्को कृति पनि प्रकाशित हुँदैछ भनेर भन्नुभयो है अघि मलाई कुरा हुनुभन्दा अगाडि। 16वटा कृतिहरू प्रकाशित भइसकेका छन्, त्यो पनि नाम चलेका प्रकाशकहरूकोबाट, प्रकाशनहरूबाट, होइन, प्रकाशन गृहहरूबाट। त्यसमा 10वटा त कविता सङ्ग्रह नै छ यहाँको। कविताको पाठकहरू, कविताको बजार कस्तो छ? यो धेरै महत्त्वपूर्ण प्रश्न पनि हो बहिनी। मलाई के लाग्छ भने अब विश्वमा सबैभन्दा धेरै लेखिने विधामध्ये कविता विधामै हो। मान्छेले, जोसुकै मान्छे, सिकारु मान्छेले पनि, परिपक्व मान्छेले पनि कवितामा बढी खेल्छ र कवितामा बढी लेख्छ। त्यो हिसाबले सङ्ख्यात्मक हिसाबले पनि विश्वमा कुनै विधा बढी लेखिएको छ भने कवितामै लेखिएको छ। त्यो कुरा स्वाभाविक रूपमा नेपालमा पनि त्यही नै हो, त्यसै किसिमले गरेको छ। तर एउटा तपाईँले भन्नुभएको जस्तो कविता जति लेखिन्छ त्यति धेरै किनेर पढ्ने पाठकको सङ्ख्या चाहिँ कम छ अरू विधाको तुलनामा। तर के हुन्छ भने एउटा कविले, एउटा लेखकले अथवा स्रष्टाले लेख्ने भनेको त्यो कृति बिक्छ अथवा बिक्दैन भनेर लेख्ने कुरा होइन। जसरी कुनै एउटा आविष्कारकले, वैज्ञानिकले कुनै कुराको आविष्कार गर्दाखेरि
उसले यो कुरा साँच्चै भोलिको लागि आवश्यकता भन्दा पनि उसले नयाँ कुरा के चमत्कार मैले विश्वको लागि दिन सक्छु भनेर उसले लेख्ने, सिर्जना गर्ने हो, आविष्कार गर्ने हो। त्यस्तै एउटा कविले अथवा लेखकले पनि भोलि मैले समाजले मागेर दिने होइन कि समाजको लागि यो कुरा दिएपछि समाजले यो कुरोमा खुसी हुन्छ भन्नको लागि लेख्ने हो। त्यस हिसाबले पनि कविताको साँच्चै एउटा आर्थिक रूपमा हेर्ने हो भने किन्ने बेच्ने अथवा क्रय गरेर कविता पढ्नेको सङ्ख्या त धेरै कम छ। त्यो नेपालमा त असाध्यै कम छ, विश्वमै पनि कम छ। तर त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने एउटा लेखक भनेको उसले आर्थिक स्रोत सङ्कलन गर्नको लागि मात्रै लेख्दैन, लेख्न पनि हुँदैन, उसले समाजको हितको लागि लेख्ने हो। त्यस हिसाबले पनि त्यो आर्थिक रूपमा त्यसको प्रतिफल प्राप्त होस् या नहोस् लेखकले, कविले त्यो लेख्ने क्रम चाहिँ जारी हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले यहाँ यस्तो छु, यहाँले भन्नुभयो आर्थिक पाटोको लागि अथवा बजारको लागि भन्दा पनि समाजलाई केही दिनको लागि पक्कै पनि अर्थ नै कमाउन भनेर सायद कविहरूले लेख्नुहुन्न होला, मलाई पनि यस्तै लाग्छ। तर फेरि पनि साहित्यिक एउटा जमातको कुरा पनि आउँछ होइन, र जो पाठककोमा पुग्यो त्यो पाठकहरूको प्रतिक्रियाको कुराहरू पनि आउँछ। र कविता कस्तो हुनुपर्छ भन्ने हरेक विधाको आफ्नो एउटा स्वभावको कुराहरू पनि आउँछ होइन। त्यस्तो हिसाबले चाहिँ कविताप्रतिको मान्छेको बुझाइ अनि यहाँले यत्रो सङ्ग्रहहरू निकालिरहँदा ती पाठकहरूको त्यसप्रतिको चासो अथवा त्यसमा एउटा फिडब्याक दिने चलन होइन, हाम्रो अन्तर्क्रियाको कुराहरू हाम्रो नेपालमा कस्तो छ त, साहित्यिक माहौलमा कस्तो छ? मलाई के लाग्छ भने बहिनी, हामी कहाँ 2-3 किसिमका पाठकहरू हुनुहुन्छ। एक किसिमको पाठक उहाँहरू सरसर्ती पढ्नुहुन्छ, त्यसलाई गम्भीर किसिमले त्यसलाई ग्रहण गर्ने नगर्ने कुरा त्यति मतलब गर्नुहुन्न, पढ्नुहुन्छ, छोडिदिनुहुन्छ। एक थरी पाठक हुनुहुन्छ उहाँहरू त्यसलाई हरेक शब्दको गम्भीर रूपमा गहन रूपमा विश्लेषण गर्ने, त्यसको राम्रा नराम्रा पक्ष र कविताले समाजलाई दिएको सकारात्मक अथवा नकारात्मक पक्ष के हो भनेर खोज्नुहुन्छ र त्यो कुरा बाहिर प्रकट पनि गर्नुहुन्छ। र तेस्रो किसिमको अर्को पाठकहरू हुनुहुन्छ, उहाँहरूलाई कविता भनेपछि टाउको दुख्छ, कविता भन्ने बित्तिकै नाक खुम्च्याउने, कविता भन्ने बित्तिकै त्यो कृति छुँदै नछुने, त्यो किसिमको पाठकहरू पनि हुनुहुन्छ। त्यो वास्तवमा एउटा आम मान्छेको स्वभाव पनि हो, आम समाजको सामाजिक स्वभाव पनि हो। त्यस हिसाबले त्यसलाई मैले तिनै थरीलाई मैले नराम्रो मान्दिनँ। तर एउटा के हुँदो रहेछ भने कविता, मैले यहाँले भन्नुभएको जस्तो मैले अहिले 10औं कविता कृति सङ्ग्रह प्रकाशित गर्दाखेरि एउटा चाहिँ कुरा के हो भने पाठक जसरी एउटा बजारमा तपाईँले दाल अथवा चामल बेच्नुहुन्छ भने त्यो दाल चामलका गुणहरू त धेरै किसिमका हुन्छ बजारमा। मान्छेले जुन क्षमता, जुन किसिमको इच्छा हुन्छ त्यसअनुसार उसले खरिद गर्छ र लगेर खान्छ नि। कसैलाई मनसुली चामल मन पर्ला, कसैलाई मसिनो चामल मन पर्ला होइन, कसैलाई रातो चामल मन पर्ला। त्यो हिसाबले पनि मान्छेको आफ्नो क्षमता, आफ्नो ग्रहणशीलता र आफ्नो रुचि अनुसार उसले प्रयोग गर्छ। कविता पनि त्यस्तै हो जस्तो मलाई लाग्छ। मलाई के लाग्छ भनेदेखि कविताले मान्छेको चेतना, मान्छेको सोचाइ, मान्छेको व्यवहारमा परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले कविले लेख्नुपर्छ। किनभने कविता भनेको शब्दको जन्जाल मात्रै फैलाएर कविता हुन सक्दैन र शब्दको जन्जालले मात्रै कवितालाई राम्रो बनाउनु पनि सक्दैन। त्यो तर के भने ती हरेक शब्दको संयोजनबाट एउटा चमत्कार निकाल्न सक्यो भने कवि साँच्चै सफल हुन्छ। र त्यो मलाई के लाग्छ भने कविता पढ्नुको अर्थ त्यो श्रोता अथवा त्यो पाठक अथवा त्यो दर्शकले उसँग भइरहेको विद्यमान उसको चिन्तन, विद्यमान बौद्धिक क्षमता र विद्यमान विचारमा अलिकति भए पनि त्यो कविताले परिवर्तन ल्याउन सक्यो भने मात्रै त्यो कविता सफल हुन्छ जस्तो मलाई लाग्छ। म यहाँको कविता सुन्छु। आज मैले कार्यक्रममा कविता केन्द्रित नै बनाउन चाहेँ सर। हजुर, म ठिक छ, म एउटा कविता सुनाउँछु यहाँहरूलाई। यो चाहिँ एउटा मौन बाटाहरू शीर्षकको कविता हो। मौन बाटाहरू शीर्षकको कविता हो। यो मेरो अहिले तत्कालै एउटा प्रकाशित हुन लागिरहेको एउटा कविता सङ्ग्रहमा पनि छ यो कविता। यो कविता सङ्ग्रह
निर्वस्त्र घाम र लोलाएको साँझ शीर्षकको एउटा कविता सङ्ग्रह प्रकाशित हुँदैछ। त्यो शीर्षकमै पनि आफैमा एउटा अलि फरक जस्तो लाग्छ, निर्वस्त्र घाम र लोलाएको साँझ। र त्यही कविता सङ्ग्रहमा यो सङ्ग्रहित छ यो कविता मौन बाटाहरू शीर्षकको। एक साँझ भेट हुँदा सेतो चुवा फुलबाट ओर्लेर हामी दुवैसँग काने खुसी गरेथ्यो ममतामयी बतासले। अहिले संसारको जुनसुकै कुनामा पुग्दा त्यही बतासले सुमसुम्याइरहन्छ। एक साँझ भेट हुँदा सेतो चुवा फुलबाट ओर्लेर हामी दुवैसँग काने खुसी गरेथ्यो ममतामयी बतासले। अहिले संसारको जुनसुकै कुनामा पुग्दा त्यही बतासले सुमसुम्याइरहन्छ। तिम्रो सामु पेश गरिरहेछु एउटा निवेदन कि आँखाको सत्यलाई नगरियोस् नाटकमा रूपान्तरण। तिमी रारामा जाँदा उडाउनु रङ्गरङ्गका चङ्गाहरूलाई, तिमी रारामा जाँदा उडाउनु रङ्गरङ्गका चङ्गाहरू, ती चङ्गाहरूमा नझुन्ड्याइयोस् सपना र प्रेमका हत्याराहरूका ताजा तस्बिर। तिमी रारामा जाँदा उडाउनु रङ्गरङ्गका चराहरू, ती रङ्गरङ्गका चङ्गाहरू, ती चङ्गाहरूमा नझुन्ड्याइयोस् सपना र प्रेमका हत्याराहरूका ताजा तस्बिर। तिमीले लेख्ने हिमालेखमा कसरी बिउजायौ मान्छेलाई, तिमीले फर्केर दिने उपहारमा खोतल्दैछु मैले। तिमीले लेख्ने हिमालेखमा कसरी बिउजायौ मान्छेलाई, तिमीले फर्केर दिने उपहारमा खोतल्छु मैले। आगोको मुस्लोबाट ओर्लेर तिमी हिमरसमा अक्षर रोप्न हिँडेको खबर छ। हिउँका कण कणमा आगोका फिलिङ्गा, फुलका थुङ्गा, हिँडिरहेको चन्द्रमा र बोल्नै नसकेका मान्छेहरूका दमित आवाजहरू छन्। त्यो तिमीले ल्याउनु पर्छ पोल्टाभरि। तिमीले छाता नओढेको राम्रो, तिमीले छाता ओढेको बेला छाताले खुरुखुरु चोर्दो रहेछ तिम्रो मुहारको इन्द्रेणी। पर्दा बनेर छाता मुस्कुराइरहेको थाहा पाएर रक्तचापमा रिङ्गिएर एक्लै आगो जल्न थाल्दो रहेछ घाम। उकालो चढ्ने बाटाहरू घुमाउरा र अप्ठ्यारा छन्। तिम्रा स्वाभिमानका चेतहरूमा घाउ ठडाउनेहरू पनि भेटिन सक्छन्। हिँड्दा हिँड्दै टुङ्गिन सक्छ बाटो टुङ्गिँदैमा कहाँ टुङ्गिन्छ जिन्दगी। हिँड्दा हिँड्दै टुङ्गिन सक्छ बाटो टुङ्गिँदैमा कहाँ टुङ्गिन्छ जिन्दगी। अरू कसैले निर्माण गरेको बाटो टुङ्गियो भने सम्झ तिमी सामु उभिएको छ सम्भावनाको विशाल घाम। अरू कसैले निर्माण गरेको बाटो टुङ्गियो भने सम्झ तिमी सामु उभिएको छ सम्भावनाको विशाल घाम। घाम र जिन्दगी दुवैलाई नयाँ बाटोबाट उकालो चढाउन सक्नुपर्छ अब। एउटा जादुई सहरलाई निसासिलो धुलो, बेहोसी दुर्गन्ध र मान्छेका जाल साँझीले खण्डहरमा रूपान्तरण गरिरहेछन्। त्यही देखेर दारा किटिरहेछु म। तिम्रो आगमनले कमसे कम निम्त्याओस् कञ्चन तरल र बिजुली झट्काको रूपान्तरण। आगोका फिलिङ्गाहरूबाट हिमज्योति खोतल्न निस्किएको छु म। हिमतालमा आगो भिउजाइरहेको बेला भेट हुनेछ कतै तिम्रो र मेरो। हिउँ र बाटोको जुहारीमा किन तेल थपिरहेका छैनौँ हामीले, बाटाहरू मौन छन्। एक साँझ भेट हुँदा सेतो चुवा फुलबाट ओर्लेर हामी दुवैसँग काने खुसी गरेथ्यो ममतामयी बतासले। अहिले संसारको जुनसुकै कुनामा पुग्दा त्यही बतासले सुमसुम्याइरहन्छ। मौन बाटाहरू शीर्षक। हजुर सर, कविता सुन्यौँ हामीले है, यो मौन बाटाहरू। हजुर। अब म अलिकति फेरि कविताकै कुरा गर्छु। यहाँले अघि जुन पाठकहरूलाई वर्गीकरण गरिरहँदा हामी पाठकको कुरा त उठायौँ, सुरुमा बजारको कुरा पनि गऱ्यौँ होइन। तर यसको लागि जुन पाठकहरूले पढ्नुहुन्छ त्यो त भइ नै हाल्यो, तर जुन पाठकहरूले चाहिँ कविता रुचाउनुहुन्न भन्छौँ नि हामी, अथवा कविता पढेर पनि त्यसमा गहन हुन सक्नुहुन्न भन्छौँ नि हामी, त्यसमा हामी लेखकहरू स्वयं चाहिँ कतिको दोषी छौँ अथवा जिम्मेवार छौँ कि छैन? त्यो त एकदमै पक्कै हो। सबैभन्दा पहिलो जिम्मेवार त लेखक आफै, स्रष्टा आफै हो। किनभनेदेखि पहिलो कुरो त मैले यो विश्वका सबै मान्छेको लागि सिर्जना गर्न सक्दिनँ, त्यो कुरा मैले बुझ्नुपर्छ। किनभने मैले गरेको सिर्जना सबैलाई मनपर्छ भन्ने पनि छैन, मन पराउनुहुन्न सबैले। तर अधिकांशले मन पराउने रचना मैले सिर्जना गर्न सकेँ भने त्यो चाहिँ मेरो सफलता हुन्छ।
त्यसो भएको हुनाले मलाई के लाग्छ भने पाठकहरू एउटा लेखक चाहिँ जहिले पनि समाजप्रति अथवा पाठकप्रति जिम्मेवार भएर लेख्ने हो र मैले लेख्ने कविताहरू कुन किसिमको पाठकहरूलाई केन्द्रित गरेर लेख्ने हो त्यो कुरा मैले पहिले नै सोच्नुपर्छ र त्यो कुरामा मैले विचार गर्नुपर्छ। त्यो हिसाबले अब मैले यहाँ बसेर लेख्ने कविता र युरोपेली मुलुकहरूमा बसेर लेख्ने कविता अथवा हाम्रै हिमालको दूर दराजमा बसेर लेख्ने कविता कहिलेकाहीँ फरक पर्न सक्छ। किनभने मैले सुनाउने पाठक साँच्चै उहाँसँग बौद्धिक क्षमता कतिको छ अथवा उहाँको रुचि कतिको छ अथवा मैले त्यो बौद्धिक क्षमता अथवा त्यो रुचि अथवा त्यो किसिमको पाठकलाई मैले के परिवर्तन गर्न खोजेको हो त्यो कुरामा म स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि म के भन्छु भने मैले लेखेको सबै कुरो 100% मैले पो ठिक ठानिरहेको हुन्छु। पाठकले त्यसमा विमति पनि त जनाउन सक्नुहुन्छ। पाठकले अथवा श्रोताले त्यो कुराहरू मेरो कविता प्रति उहाँले विद्रोह जनाउन सक्नुहुन्छ, विरोध जनाउन सक्नुहुन्छ, त्यो त उहाँको स्वतन्त्रताको कुरा हो। तर मैले चाहिँ के हो भने आम पाठकलाई सकेसम्म बढीभन्दा बढी समेटेर लगेर मैले एउटा नयाँ किसिमको चमत्कार अथवा नयाँ किसिमको आविष्कार दिन खोज्ने मेरो प्रयास हुन्छ। त्यसरी हो। अब म यहाँलाई यहाँको व्यक्तिगत रूपमा म त्यो प्रश्न धेरैले उठाउनुहुन्छ, तर यहाँको लागि चाहिँ कविता के हो? हजुर, कविता मलाई के लाग्छ भने कविता र जीवन उस्तै उस्तै हो। जीवनलाई हामीले जसरी एउटै मात्रै परिभाषाले जीवन परिभाषित हुँदैन। जन्मेदेखि मृत्युसम्मका मान्छेका धेरै श्रृङ्खलाहरू हुन्छन् र हामी जन्मिने बित्तिकै मृत्युसम्म पुग्ने यात्रा गरिरहेका हुन्छौँ र यो जन्मेदेखि मृत्युसम्मको यात्रामा हाम्रा असङ्ख्य श्रृङ्खलाहरू हामीले पार गरिरहेका हुन्छौँ र ती हरेक क्षणहरूलाई हुँदा एक सेकेन्डलाई पनि हामी हजारौँ कितामा बाँड्ने हो भने ती हजारौँ कितामा पनि हामीले फरक फरक ढङ्गले अनुभूति गरिरहेका हुन्छौँ, फरक फरक ढङ्गले हाम्रा क्रियाकलाप गरिरहेका हुन्छौँ र फरक फरक ढङ्गले हाम्रा अभिव्यक्तिहरू सम्प्रेषण गर्न खोजिरहेका हुन्छौँ। त्यस हिसाबले कविता पनि त्यही कुरामा पर्छ। कविताको खासै यही परिभाषा त छैन। भन्न त मान्छेहरूले के भने एउटा लयात्मक ढङ्गले पद्यात्मक ढङ्गले लेखिएको कलात्मक किसिमको अभिव्यक्ति हो जसले मान्छेको मन तान्छ र उसले एउटा सत्यको उजागर गर्छ भन्ने एउटा परम्परागत परिभाषा छ। तर मलाई के लाग्छ भने त्यति मात्रै पनि होइन। कविता त धेरै कुरा हो। कविता मैले अघि नै पनि धेरै कुरा भनिरहेको छु। कविता एउटा ठुलो आविष्कार हो। कविता भनेको वर्णन मात्रै पनि होइन। कविता भनेको शब्दको जाल मात्रै पनि होइन। कविताले एउटा नयाँ कुराहरू विश्वलाई नै नयाँ डोर्याउने कुराहरू पनि दिन सक्छ। विश्वलाई नै एउटा नयाँ किसिमको तरङ्ग फैलाउन पनि सक्छ। तर के भने अब त्यो कविको क्षमतामा भर पर्ने कुरा हो। त्यसो भएको हुनाले कविताको यही नै परिभाषा र यति कुरामा मात्रै सीमित छ। कविता एउटा पद्यात्मक लय भएको सिर्जना हो मात्रै भनियो भने त्यो अन्याय हुन्छ जस्तो लाग्छ। जसरी एउटा मान्छेको जीवनदेखि मृत्युसम्मको एउटा गति हो अथवा यात्रा हो मात्रै भन्यो भने पनि त्यसलाई समग्रमा अटाउन सकिँदैन। त्यसै गरी कविता पनि एउटा पद्यात्मक रचना, लयात्मक रचना अथवा शब्दहरूको लयात्मक सिर्जना मात्रै भनेर पनि पुग्दैन जस्तो मलाई लाग्छ। यहाँले कविता आविष्कार हो, कविता लेख्नु आविष्कार गरिरहनु हो भन्दा सबै कविहरूले कवितामा आविष्कार गर्नुभएको यहाँले पाउनु भएको छ? हो, त्यो चाहिँ छैन। त्यो चाहिँ एकदमै छैन। जस्तो कतिपयले के भनेदेखि नि जस्तो मलाई मेरो देश राम्रो लाग्छ, मेरो देश राम्रो छ, मेरो देशमा हिमाल छन्, मेरो देशमा पहाड छन्, मेरो देशमा तराई छन्, मेरो देशका मान्छे बहादुर छन् भनेर कविता लेखेर कुनै पनि आविष्कारको कुराहरू त्यसमा हुँदैन, हुन पनि सक्दैन। किनभनेदेखि त्यो एउटा सामान्य वर्णन पनि होला। त्यसलाई एउटा निबन्धको अनुच्छेदलाई लगेर कविताको शैलीमा राखिदिएर पनि कविता लेखिने धेरै छ। र हाम्रो समाजमा यहाँले भन्नुभएको, बहिनीले भन्नुभएको जस्तो हाम्रा धेरै कविताहरू वर्णनात्मक छन्।
जुन वर्णनले मात्रै कविताको अन्तिम तत्त्व पुग्छ जस्तो मलाई लाग्दैन। तपाईँ कविता पढ्दाखेरि र निबन्ध पढ्दाखेरि, कविता पढ्दाखेरि र कथा पढ्दाखेरिको अन्तर देखिनुपर्छ। र कविताले साँच्चै कविता भनेको एउटा मन्त्र जस्तो पनि हो। कविता तपाईँले जति पटक पढ्नुहुन्छ कवितामा त्यसभित्र रहेका बिम्बहरू, त्यसभित्र रहेका प्रतीकहरू, त्यसभित्र रहेका मिथकहरू र त्यसको एउटा अभिव्यञ्जनात्मक शैलीले मान्छेलाई हरेक पटक पढ्दाखेरि नयाँ तरङ्ग, नयाँ परिणाम, नयाँ विचार र नयाँ क्षमताको वृद्धि हुन सक्ने भयो भने साँच्चै त्यो कविता हुन्छ। तर भनौँ न एउटा सामान्य बयान मात्रै भयो भने त त्यो निबन्ध पढे जस्तो पनि होला, कथा पढे जस्तो मात्रै पनि होला, त्यसले सबै कुरो पुरा गर्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि प्रत्येक र बिम्बकै कुराहरू गरिरहँदा पनि फेरि कवितालाई जटिल बनाउनु पर्छ अथवा कविता भनेको त यस्तो चिज हो भन्ने जस्तो एउटा होइन अथवा जटिल हुन्छ भन्ने जस्तो त्यो कुरा पाठकसम्म पुग्नमा त फेरि पनि लेखक नै जिम्मेवार छ नि होइन? एकदमै यो तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो। मलाई के लाग्छ भने यो पहिलो कुरो प्रतीक बिम्बहरू हुँदैमा त्यो कविता पनि हुँदैन पहिलो कुरो। अर्को कुरो कविता र बिम्ब के अरे प्रतीक र बिम्बहरू हुँदैमा कविता जटिल पनि हुँदैन। किनभने कविता जसरी कुनै मान्छेले म अझ राम्रो देखिनु छु भनेर गहना लाउन सक्छ नि त होइन, गहना लाउन सक्छ। त्यो गहना नलाउँदा पनि ऊ मान्छे त हो नि, र त्यो लाउँदाखेरि उसले अरूले पनि राम्रो देख्लान् अथवा ऊ आफैले मैले चाहिँ अलि राम्रो भएको छु, म सुन्दर भएको छु भन्ने महसुस होला, अथवा मलाई अभिव्यक्त कसरी गर्ने भन्ने कुरो उसले त्यो कुरा उद्देश्यले लगाउला। र प्रतीकहरू बिम्बहरू भनेको जस्तो बिम्ब भन्ने बित्तिकै कस्तो भने यो सारा संसारमा घाम त एउटा छ नि होइन। अब त्यो तपाईँले ल्याएर 1000 घडा चाहिँ तपाईँको आँगनमा राखिदिनु भयो भने घाम त 1000वटा त्यहाँ देखिन्छ नि, हो बिम्ब त त्यसरी आयो नि होइन। र तपाईँले अब बिम्बको सहारा कवितामा लिनुभयो अथवा बिम्बको सहयोगले कविता बनाउनु भयो भने पाठकले पनि अझ बढीसँग बुझ्छ, अझ राम्रोसँग बुझ्छ। त्यो चाहिँ राम्रो कुरा हो जस्तो मलाई लाग्छ। जस्तो मेरो आमाको निधारमा राम्रो टीका छ भनेर मात्रै मैले भने त्यो त्यति धेरै आकर्षक नहुन सक्छ। तर मेरो आमाको अनुहार साँच्चै पूर्णिमाको जुन जस्तो छ र त्यो पूर्णिमाको जुन जस्तो आमाको निधारमा पूर्णिमाको जुन जस्तो टीका टर्किरहेको छ भनेर भन्दा त त्यो अलि त्यसले धेरै प्रभाव पार्छ नि मान्छेलाई होइन। भनेको त्यो बिम्बहरूले, त्यो प्रतीकहरूले त्यो अभिव्यक्तिलाई अझ बढी बलियो गराउन सक्ने, अझ बढी उजागर गर्न सक्ने क्षमता चाहिँ त्यसमा हुन्छ। त्यो हिसाबले अनि अर्को एउटा कुरो मैले बहिनीको प्रश्नमा जोडिहालौँ। अर्को कुरा चाहिँ के हो भने हरेक पाठक अल्छी हुनु हुँदैन भन्ने पक्षमा म छु। अल्छी भन्नुको अर्थ के हो भनेदेखि तपाईँ लेखकले सबै कुरो प्रकाश पारिदियो र त्यो पढेपछि उसलाई लेखकले जति भन्न खोजेको त्यति मात्रै कुरा उसले बुझ्यो भने पाठकको लागि पनि त्यो हितकर हुँदैन, लेखकको लागि, स्रष्टाको लागि पनि हुँदैन। अन्तर्क्रियामा भाग लिनु पर्यो हो, एउटा अन्तर्क्रियामा भाग लिनु पर्यो। अर्को कुरो लेखकले सधैँ सरल लेख्नु पनि हुँदैन जस्तो मलाई लाग्छ। उसले अलिकति जटिलतिर अघितिर लाग्यो भने पाठकले मेहनत गरेर उसले ऊ पनि त्यो क्षमतामा अघि बढ्छ। बौद्धिक रूपमा चुनौतीपूर्ण तरिकाले चुनौतीपूर्ण रूपमा लेख्नु पर्यो। त्यो भयो भने के हुन्छ भने उसले पनि त मेहनत गर्छ नि, मैले यो शब्द, यो प्रतीक, यो बिम्बले के भन्न खोजिरहेको छ भनेको उसको पनि बौद्धिक कसरत बढी हुन्छ। त्यसको हुनाले सरलताको नाममा गोर्खापत्र पढे जस्तो सरल पढ्ने मात्रै पनि कविता भएन, मध्यमार्गी भएर सोच्नु पर्ने। पक्कै एउटा चाहिँ पाठकलाई उसको क्षमतामा तरङ्गित, तपाईँ कार्यक्रमको नाम पनि तरङ्ग छ होइन, अनि एउटा तरङ्गित बनाएर उसले के भने ऊ खुसी पनि हुँदै जाने, त्यो पढ्दै जाँदाखेरि उसले जटिलता पनि महसुस गर्दै जाने, नयाँ कुरो सिक्दै पनि जाने। जस्तो एउटा पहाड चढे जस्तो, शिखर चढे जस्तो कि हामी शिखर चढ्दाखेरि साँच्चै गाह्रो पनि हुन्छ नि त, पसिना पनि आइरहेको हुन्छ, दुःख पनि भइरहेको हुन्छ, भोक पनि बढिरहेको हुन्छ। तैपनि जति उचाइमा हामी माथि जाँदै हिँड्छौँ त्यो रमाइलो, त्यो आनन्द, त्यो शिखर चढ्नुको मजा, शरीरले पाउने अनुभूति त झन् राम्रो हुँदै जान्छ नि त। हो त्यस्तै कविता अथवा कुनै सिर्जना पनि पाठकको लागि अलिअलि मिठो पनि हुँदै जाने र अलिअलि मिठोभित्र जटिलता पनि थपिँदै जाने, बौद्धिकता पनि थपिँदै जाने, त्यसबाट नयाँ कुरा पनि पाउँदै जाने गऱ्यो भने त्यो पाठकले पनि छोड्न मान्दैन र उसको क्षमता पनि बढ्छ, लेखकको उद्देश्य पनि पुरा हुन्छ र समाजलाई
अलि नयाँ ठाउँमा नयाँ किसिमले लाने कुरा पनि राम्रो हुन्छ, त्यसो हुनुपर्छ जस्तो मलाई लाग्छ। अब म यहाँलाई एउटा प्रश्न सोध्छु, त्यसपछि हामी एउटा कविता सुनेर छुट्टिन्छौँ। यहाँलाई मेरो प्रश्न, हामीले प्रतीक र बिम्बको कुराहरू गऱ्यौँ, प्रतीक र बिम्बहरू पनि दोहोरिएका जस्ता लाग्छन् पढिरहँदाखेरि। यो प्रतीक र बिम्बहरू नयाँ नयाँ खोज्नको लागि यहाँले लेखकहरूलाई अथवा युवाहरूलाई अथवा नयाँ जो लेखिरहनु भएको छ उहाँहरूलाई अथवा जसलाई प्रतीक र बिम्बहरू खोज्न अझै गाह्रो छ उहाँहरूलाई पनि सुझाउनु पर्यो भने यहाँले आफ्नो अनुभवबाट त्यो नयाँ प्रतीक र नयाँ बिम्बहरू खोज्ने चाहिँ कसरी, त्यसको लागि सूत्रहरू के दिनुहुन्छ? सूत्र भन्दा पनि अब हुन त हुन त के भने जस्तो यो सूत्र भनेर 2+2=4 भन्ने सूत्र त साहित्यमा हुँदैन। कहिलेकाहीँ 2+2 5 पनि हुन्छ, 2+2 6 पनि हुन्छ, 2+2 3 पनि हुन्छ कहिलेकाहीँ, होइन। तर एउटा कुरो चाहिँ मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरा अहिले पाठक पनि अध्ययनशील हुनुपर्छ, स्रष्टा अथवा लेखक पनि अध्ययनशील हुनुपर्छ। प्रतीकहरू बिम्बहरू खोज्ने भनेको प्रतीकहरू बिम्बहरू त धेरै किसिमले निर्माण गर्ने भनेको त धेरै किसिमले आउँछ नि त। बिम्बहरू प्रतीकहरू तपाईँले ऐतिहासिक रूपमा ल्याउन सक्नुहुन्छ, भौगोलिक रूपमा पनि ल्याउन सक्नुहुन्छ, सामाजिक रूपमा पनि ल्याउन सक्नुहुन्छ, वैज्ञानिक ढङ्गबाट पनि ल्याउन सक्नुहुन्छ, प्राकृतिक दृश्यहरूबाट पनि ल्याउन सक्नुहुन्छ, अथवा प्रकृतिका रहस्यहरूबाट पनि ल्याउन सक्नुहुन्छ। त्यो धेरै कुराहरू छन्। त्यसको लागि पहिलो कुरो लेख्ने स्रष्टाले अध्ययन नै बढाउनु पर्यो। उसको क्षमता प्रतिभा त आफ्नो ठाउँमा होला, तर प्रतिभाले मात्रै सबै कुरो पुग्दैन। त्यसको लागि उसले अध्ययनको स्तर धेरै बढाउनु पर्यो, बढीभन्दा बढी अध्ययन गर्नु पर्यो, धेरैभन्दा धेरै ठाउँहरूमा नयाँ ठाउँमा पुग्ने नयाँ भ्रमण गर्नु पर्यो, नयाँ मान्छेहरूसित भेट्नु पर्यो, नयाँ जीवनहरूसित घुलमिल हुनु पर्यो। एउटा जीवन भन्ने बित्तिकै त्यो एउटा के भने सम्भ्रान्त मान्छेको मात्रै जीवन होइन। जीवन भनेको हामीले एउटा सरल मान्छे, सोझो मान्छे, गाउँले मान्छे, निर्दोष मान्छेहरूबाट हामी धेरै कुराहरू जीवनका नयाँ बाटाहरू भेट्छौँ। एउटा दुःख पाइरहेको मान्छेबाट हामीले धेरै कुराहरू भेट्छौँ, उसका दुःखका पनि धेरै किताहरू हामीले लेख्न सक्छौँ, सुखीको पनि धेरै किताहरू लेख्न सक्छौँ। र त्यस कारणले पनि हामी फरक फरक जीवन, फरक फरक भूगोल, फरक फरक संस्कृति, फरक फरक चालचलन, फरक फरक किसिमको आवाहवा, यी सबै कुराको अध्ययन एउटा लेखकले गर्नु जरुरी छ। त्यो अध्ययनको अनुसार उसले कुन सन्दर्भमा लेख्दैछ र कस्तो परिवेशमा लेख्दैछ, त्यो परिवेश सुहाउँदो किसिमका बिम्बहरू र प्रतीकहरू प्रयोग गर्नु पर्यो। त्यसले साँच्चै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हजुर, अब अन्तिममा एउटा कविता सुन्छौँ हामी। हजुर हजुर, म एउटा कविता सुनाउँछु। यो मेरो अहिले भर्खरै एउटा कविता सङ्ग्रह निस्केको छ, हिमालका आवाज शीर्षकको। यो कविता सङ्ग्रहमा 50वटा एउटै शीर्षकका कविताहरू छन्, हिमालको आवाज। र यो हिमाललाई बिम्ब बनाएर यो विश्वमा अहिले भइरहेका सारा विज्ञान, कला, संस्कृति, राजनीति, सामाजिक उथलपुथल, यो सबै कुरालाई समेट्ने प्रयास मैले यसमा गरेको छु र जीवनका विविध पाटाहरूलाई पनि यसमा मैले केलाउने प्रयत्न गरेको छु। त्यस हिसाबले म एउटा कविता सुनाउँछु, हिमालको आवाज शीर्षकको। यो 46औं श्रृङ्खला हो मेरो। हिमालको आवाज। सुन्दर नै सुन्दर टुक्राहरू जोडिएर सृष्टि भएको हो संसार। सुन्दरतामा सुनमाथि सुगन्ध छर्न ब्युजेका हुन् पन्छी, जन्तु र मान्छेहरू। सुन्दर नै सुन्दर टुक्राहरू जोडिएर सृष्टि भएको हो संसार। सुन्दरतामा सुनमाथि सुगन्ध छर्न ब्युजेका हुन् पन्छी, जन्तु र मान्छेहरू। तिमी र म छौँ र पो यति उज्यालो भएको छ संसार। तिमी र म छौँ र पो यति उज्यालो भएको छ संसार। अब यो संसारमा कुनै युद्ध हुने छैन। सिमाना, जात, धर्म र धनको लागि कतै फैलिने छैन महामारी। शब्दकोशमा मात्र सीमित रहनेछ भोकमरी। कोही मर्ने छैन अब रक्तचाप, क्यान्सर, एड्स, मधुमेह र अरू कडा रोगले। अब कसैको नाममा जग्गाको लाल पूर्जा बन्ने छैन। घर निर्माण गर्दा गर्दै सापटीको बोझले थिचिएर अब कोही मर्नु पर्ने छैन। चरा जस्ता बन्ने छन् मान्छेहरू। हरेक क्षण काम, खाना, नाना र छानाको चिन्ताले यो संसारमा कसैलाई सताउने छैन।
जन्म छ त सबै कुरा छन्, प्राण फुलाउने र जीवन फैलाउने सबै कुरा। करोडौं शुक्र कीटहरू छलेर जन्मन सफल छ मान्छे। आफैले तोक्नेछ मृत्युको तिथि, इच्छा मृत्युमा कसैले कुनै सकस बेहोर्न पर्ने छैन। प्रेमिल बन्नेछ राजनीति, विज्ञान बन्नेछ धर्म, छलछाम बेगरको बन्नेछ कार्यालय। कामले थिचिएर मर्नेछन् भ्रष्टहरू, शोकले पिल्सिएर मर्नेछन् कुरौटे र धुपौरेहरू। कित्ता कित्तामा तानाशाहहरू ढल्नेछन् हिउँ पहिरोको नियतिमा। नसच्चिने हो भने अब संसारमा कोही टिक्ने छैन। रमाऊ मस्त रमाऊ, रमाउने बेला यही हो। भविष्यको चिन्तामा डुबेर वर्तमान अँध्यारो पार्न कसैलाई अधिकार छैन। अबको संसार हिउँको हो, हिउँको सेतो खास्टोमा एक थोपा कालो सुहाउने छैन। तिम्रो जीवन र तिमीले टेक्ने जमिन पनि हिउँ हो। हिउँमा रोग भोक र शोकका कुनै कीटाणु जन्मन र जिउन सक्ने छैन। हिउँ बन्न सिक, हिउँ बनिसकेपछि पग्लन फैलन बग्न जम्न कुनै अप्ठ्यारो पर्ने छैन। हिउँ बन्न सिक, हिउँ बनिसकेपछि पग्लन फैलन बग्न जम्न कुनै अप्ठ्यारो पर्ने छैन। मान्छे नै हिउँमा अनुवाद भएपछि घाम र हिउँ जस्तै झलमल्ल बन्नेछ मान्छेको जीवन। जतिसुकै कष्ट खपेर पनि तिमी हिउँ बनेको हेर्न चाहन्छु म। जतिसुकै कष्ट खपेर पनि तिमी हिउँ बनेर जमेको हेर्न चाहन्छु म। सुन्दर नै सुन्दर टुक्राहरू जोडिएर सृष्टि भएको हो संसार। सुन्दरतामा सुनमाथि सुगन्ध छर्न बिउजेका हुन् पन्छी जन्तु र मान्छेहरू। हिमालका आवाज शीर्षक। हजुर, हुन्छ सर, यो समयको लागि, कविताको लागि, अनि आज हामीले कविताकै कुरा गऱ्यौँ, यी विचारहरूका लागि पनि म यहाँलाई व्यक्तिगत र कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि यसरी सम्झिएर बोलाउनु भयो मेरो प्रिय बहिनी आस्मा आर्याल र भाइ नवीन अधिकारी, जसले यो एउटा तरङ्गको कार्यक्रम भनेर लामो श्रृङ्खला तपाईँहरूले पार गर्नुभएको छ। यो एउटा राम्रो र एउटा बौद्धिक र उच्च स्तरको कार्यक्रममा मलाई पनि सम्झेर यो स्थान दिनुभयो। यसको लागि म यो टिम पुरै प्रति आभार व्यक्त गर्दछु। हस् सर, नमस्कार। नमस्कार। हुन्छ त दर्शक महानुभावहरू, यसको साथै आजको तरङ्ग यति नै। अर्को हप्ता अर्को फरक स्रष्टासँग अर्को विषयमा, विषय त साहित्यकै विषय हो तर पनि साहित्यको कुनै एउटा पाटोलाई समाउन हामी फेरि आउनेछौँ। आजको लागि छुट्टिन्छु। हस्त, नमस्ते, शुभ समय। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।